म प्रशान्त आज म तपाईँहरूलाई मेरो कथा सुनाउन जाँदैछु। तर त्योभन्दा अघि मेरो बाल्यकालमा जाउँ। सानो बेला दुधै दाँत निस्किन्छ भने त सबैलाई थाहा नै छ, तर मलाई दाँत निकाल्ने भनेपछि अति नै डर लाग्ने। त्यसरी म रुन्थेँ, कराउँथेँ, भाग्थेँ र घर छोडेर जान्छु जस्तो कुराहरू गर्थेँ। किन यति धेरै डराउँछस् अब प्रशान्तै? भोलि पर्सि गएर दाँत बिग्रिन्छ अनि थाहा पाउँछस्। दाँत निकाल्न त मन लाग्छ, तर कहीँ नजिक आउने बित्तिकै डर लाग्छ। त्यसैले आज मेरो हालत यस्तो छ। ल अब कथा सुरु गरौँ। टोलको केटाहरूलाई पिट्ने हान्नेको प्रशान्त कसले पिट्यो? तँलाई के भयो? तँलाई कसले पिट्यो भन्? तेरो साथी मरेछ भन्? कसले पिट्यो तँलाई भन्? भयो कि छै? के भयो? कसले पिट्यो भन्? किन डराइरहेछ जस्तो भन्छ? ए बाबा, के भएकै छैन त नि, मैले के भन्यो भने मैले? अनि रगत कसरी आइरहेछ तेरो? छ्या, मलाई फेरि ब्रेसिसले काटेछ। आ गर्नुहोस् त। ल डोन्ट वरी, यो ब्रेसिस चाहिँ हजुरको अब विदिन टु इयर्स निस्किन्छ र मेरो जस्तै राम्रो स्माइल हुन्छ। दाँत त सिधा हुन्छ नि। हुन्छ के हुन्छ? हुन्छ भन्दैछु। कहाँ आउने? त्यही टोइलेटमा होला नि गर्दै। बुझिन नि अङ्कल, अब दाँत त तार हालेको नि त, अनि 24 घन्टा दाँत मात्रै माझेर बसिरहन्छ। काटिले नि यार, मेरो यो छाता थाहा छ त। यो दाँतमा तार हाल्नु त धेरै लाग्दैन होला है? होइन यार, अहिलेसम्म त मेरो 75,000 खर्च भइसक्यो। बिचरा तिमी, कहिले राम्ररी खानु पाउ होला है? अनि के त्यो तार चाँदीको नि हाल्न मिल्छ? तिमी यो तार कहिले निकाल्ने? ओ के गर्यो, तेरो दाँतको तार निस्क्यो भने नि त्यो घरको तार हाल्न मिल्छ? अनि किस गर्न चाहिँ मिल्छ कि मिल्दैन नि? तरकारी लिन जानु नि, कति घन्टा लगाउने घरमा? ए, हामी एक्जामको प्र्याक्टिस गर्न आएको। नमस्ते अङ्कल। नमस्ते नानी। नानीको त दाँतमा के अड्की छ नि त। ए प्रशान्त, तिम्रो यो ब्रेसिस को ल। हेर नि ड्याडी, ब्रेसिस फेरि छ अरे त भने फेरि डाक्टरकोमा जानु पर्ने भयो। छ्या, म गएँ है ड्याडी। डक्टर, मेरो त त्यो दाँतको तारको डल्लै निक्लियो, मेरो दाँत साथ त झर्दैन नि। आतिनु पर्दैन, केही पनि हुँदैन। 100% अफ द केसेसमा, 99% केसमा यस्तै हुन्छ। म हजुरको के भएको रहेछ हेर्छु है त। आ गर्नुहोस् त। हजुरको चाहिँ ब्राकेट भाँचेको रहेछ, यसमा कुनै पनि आत्तिनु पर्ने कुरा छैन। हामी डक्टरहरू भनेको हजुरहरूकै लागि हो। म चाहिँ हजुरको ब्राकेट रिप्लेस गरिदिन्छु, तर जानुभन्दा अगाडि चाहिँ रिसेप्सनमा 2,000 रुपिस पे गरेर जानुहोस् ल। ब्राकेटको चाहिँ त्यति नै पर्छ। तर मेरो त्यो ठुलो सर थाहा छ, बिमार हो नि साथीले चुरो ड्रग्स खान जाने त थाहा नि तँलाई होइन? त्यो सबलाई थाहा छ नि। अहिले त त्यसले ड्रग्स सक्स लिने, सुई सुई हाल्ने, 2 दिनमा केटी कमाउने गर्दोरहेछ। लास्ट बिग्रेछ है अहिले त? तर त्यो दाँतभन्दा अलिकति काम खतरा चोक हाल्ने मैले यो फेसबुकमा पोस्ट हाल्नु पऱ्यो। खै त फोटो हेरौँ न। ल यार, यो त दामी आएछ कि, हाल्नु पर्ला आएछ फेसबुकमा। फेरि त छ्या, फेरि त देख्यो यो त नहाल्नु यार, कस्तो हेर न, मेरोमा लाइटै नपुगे नपुगे जस्तो छ। होइन होइन, यही हाल्नुपर्छ। ल होइन कि, एकचोटि फेरि खिच्छौँ क्या, उसले खिचिहाल्छ नि, एकचोटि खिच्दै है। खैले उसले हेर फेरि पनि हेर, यो खत्रै आएछ हेर त सधैँ। ए आज यहाँ कस्तो नराम्रो राम्रो आजस्ता भयो। यसो गर, तिम्रो जिजन मात्र खिचा है, म खिचिदिन्छु तिमीहरूको, तिमीहरूको म खिचिदिन्छु, तिमीहरूसँगै बस्ला, छोडिदिए आज म बस्दिनँ। डक्टर 2 वर्ष भइसक्यो, अब त निकाल्मेला भयो होला नि है? अब हेर, तिम्रो अलि रियर केस छ, त्यही भएर टाइम लागिरह्यो कि। रियर केस भन्नाले? अब हेर, फर्स्टमा त तिम्रो बाइट करेक्सन मिलाउनु पऱ्यो, त्यसपछि तिम्रो एक्स्ट्रा भएको दाँत अब निकाल्ने कि फाल्ने हेर्नु पऱ्यो, अनि तिम्रो स्पेसिङ मिलाउनु पऱ्यो, तर एट लास्ट तिम्रो स्माइल चाहिँ मेरो जस्तै हुन्छ। मिल्न त मिल्छ नि। मिल्छ के? मिल्छ मिल्छ भनिराखेछु त। खै एकैछिन गरायो
किन खिच्यो मेरो ए त्यो मेरो दुई वर्षको भाइ छ कि त्यसलाई देखाउनु कि एकपल्ट मेरो दाँत गोड किन देखाउनु पऱ्यो त्यो पनि धेरै चक्लेट खान्छ क्या अनि धेरै चक्लेट खायो भने भोलि पर्सि गएर कसरी दाँत बिग्रिन्छ भने त्यसलाई यो फोटो देखाउँछु अनि अलिकति पनि डराउँछ कि भनेर कि अरू के बिग्रिरहेछ त्यो देखाउँछस् कि होइन म यति भइपुग्छ होप तपाईँलाई यो भिडियो पनि मन पऱ्यो होला मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला र ब्रेसिस भएको मान्छेलाई पक्कै पनि सेयर गर्नुहोला